बाचा बनाउँछु मुटु भित्र ठुक ठुक गर्ने बाचा बनाउँछु नीर शरम नभएको बज्या लाज छैन ठिक्क ढाका अघि एक्लै भनेर हेपेक्थिसन अब बोल पुरा फिक्स भएपछि कसले रोक्ने हो मिल्यो भने यही सालमा बाचा ठोक्ने हो खाइस बल्ल खाइस अनि तैले नकमाएर तेरो मुखमा मार चाहिँ कसले हालिदिन्छ म जान्छु एक दुई तिन जान्छु यस्ता छोरा सुध्रिन्छ भन्थाने कि तैले जाबो केटीको लागि त आफ्नो बामा त्याग्दै थिइस् तैले जीवनमा कहिले परिवारको महत्व बुझेको छस् तँसँग त कसले बेगर छ र कोही पनि गर्दैन तिम्रो सिउँदो मेरो सिन्दुर कुरा फिक्स हो त्यो हातमा मेरै नामको चुरा फिक्स हो त्यतिखेरसम्म निरलाई माया भनेको एउटा रमाइलो मात्र थियो जबदेखि उसले साक्षीलाई भेट्यो त्यहाँपछि उसलाई मायाको अर्थ थाहा भयो यो तिम्रै बच्चा हो